आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथि, मेरा प्यारा प्यारा गुरुवर्ग, निर्णायक मण्डल एवं यहाँ उपस्थित सम्पूर्णमा म हृदय जनसाईको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मलाई सभ्यता संरक्षणमा नागरिकको भूमिका भन्ने विषयमा आफ्ना दुई चार शब्द राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्ना दुई चार शब्द राख्न गइरहेको छु। हाम्रो देश नेपाल भौगोलिक दृष्टिकोणले हेर्दा हाम्रो देश नेपाल हल्का विकट र आर्थिक दृष्टिकोणले हेर्दा हाम्रो देश नेपाल हल्का विभिन्न भए तापनि हाम्रो देश नेपाल प्राकृतिक र सांस्कृतिक विविधताले समृद्ध रहिरहेको छ। हाम्रो सभ्यता भन्ने कुरा हाम्रो संस्कृतिसँग रिलेटेड मतलब सम्बन्धित रहिरहेको छ। संस्कृति भनेको कुनै पनि मानिसले अवलम्बन गरेका भाषा, धर्म, जात जाति, साहित्य, कला, चाल चलन, रीतिरिवाज आदिको समष्टि नै संस्कृति हो र सभ्यता पनि हामीले हाम्रो संस्कृतिबाटै सिक्दै आएका हुन्छौँ। अनि सभ्यताको संरक्षण भनेको हामी सभ्य नागरिकले हामीले सिकेको संस्कृतिको संरक्षण गर्नमा के कस्तो भूमिका खेल्नु पर्दछ भन्ने चाहिँ नागरिकको भूमिकामा पर्दै आइरहेको छ। हाम्रो देश नेपाल हिमाल पहाड तराई मिलेर बनेको छ। यस्तै गरी हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश पनि बनिरहेको छ। हाम्रो देशमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। हामीहरूले सभ्यता भनेको हाम्रो अनुशासनसँग सम्बन्धित रहिआएको छ। अनुशासनको पालना गर्नु नै एउटा सभ्यताको संरक्षण नै भएको हामीहरूले पहिलेदेखि बुझ्दै र थाहा पाउँदै आइरहेका छौँ। अनुशासन भनेको मानिसलाई उचित मार्ग निर्देशन गर्नको लागि चाहिने एउटा सिद्धान्त नै हो। यही सभ्यता भन्ने कुरा मानिसले उठ्दा बस्दा खाँदा जुनसुकै कुरा गर्दा पनि मानिसले सभ्यताको पालन गर्नुपर्ने हुँदा सभ्यता र अनुशासन एकअर्काका पर्याय शब्द नै बनि आएका छन्। सभ्यताकै कारण मानिस एउटा आदर्श व्यक्ति बन्न पुग्दछ। सभ्यताकै कारण मानिस एउटा जेहेन्दार व्यक्ति बन्न पुग्दछ। सभ्यताकै कारण मानिसले सानैदेखि सभ्य नागरिक बन्दै गएका मानिस नै भोलि गएर देशका डाक्टर, इन्जिनियर, लयर मतलब शिक्षक, विभिन्न खालका दक्ष जनशक्तिहरू र ठुला ठुला पदमा पुग्न सक्ने व्यक्ति भनेका नै सानैदेखि सभ्य नागरिक बन्दै गएका व्यक्तिहरू हुन्। सभ्यताको संरक्षण गर्नको लागि नागरिकको के कस्ता भूमिकाहरू रहन्छन् त भन्ने विषयमा हाम्रो सभ्यता भनेको हामीले हाम्रो राष्ट्रको समुन्नतिका लागि गर्ने योगदान नै हामीहरूको सभ्यता हो। आज यी सभ्यताकै कारण मानिस ढुङ्गे युगबाट अहिले आधुनिक युगसम्म आइसकेको छ। वास्तवमा भन्यो भने सभ्यताको विकास हाम्रो ढुङ्गे युगदेखि नै विकास हुँदै आइरहेको छ र यही सभ्यताकै कारण हामी मानिसहरू बाँदर, हाम्रो पुर्खा भनेका हामी बाँदरहरूको पुर्खा हाम्रो भनिआएको थियो। आज हामी मानिसहरू सभ्य नागरिक बन्दै आएका छौँ। हाम्रो सभ्यताको संरक्षण गर्नको लागि हामीले अनुकरणीय काम गर्नुपर्दछ, जो कि हाम्रो कामबाट अरू प्रेरित भएर हाम्रो कामहरूलाई हामीले सिकेका ज्ञानहरूलाई अनुसरण गर्न सकुन्। हाम्रो सभ्यता, सभ्य नागरिक बन्नु भनेको हाम्रो राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु अनि साझा सम्पत्तिको संरक्षण र सम्वर्धन गर्नु, सुरक्षा गर्नु। हामी नेपाली नागरिक सभ्य भएको मानिन्छ। हामी नेपाली नागरिकहरू सभ्यताको पालन गर्दै आइरहेका छौँ। हामी नागरिकहरूले सभ्यताको संरक्षण गर्नको लागि अनियमितता, अपारदर्शिता, विभिन्न खालका अनियमितता, घुसपिट, ढिलासुस्ती विरुद्ध हामीहरूले कदम चाल्यौँ भने यो नै हामीहरूको एउटा सभ्य नागरिक हुँ र यो नै हामीहरूको एउटा सभ्यता बन्न सक्दछ। र हामीहरूले हाम्रो देशमा सुशासन ल्याउन सक्यौँ भने, पारदर्शिता ल्याउन सक्यौँ भने, विभिन्न खालका भ्रष्टाचार जस्ता समस्याहरूलाई, नेपाली समाजमा रहेका थुप्रै विकृति, विसङ्गति अनि विभिन्न खालका कुप्रथाहरूलाई हामीहरूले ती प्रथाहरूलाई निर्मूल पार्न सक्यौँ भने हामीहरू सभ्य नागरिक भएको हामीहरूले गर्न सक्छ। अरूले पनि हामीहरूको कामबाट प्रेरित भई हामीहरूको काम अनुसरण गर्न सक्दछौँ। यसरी नै हामीहरूले सभ्यताको एउटा संरक्षण गर्न सक्दछौँ। यही सभ्य नागरिक भएकै कारण हामीहरू मानिसहरू यहाँसम्म आइपुगेका छौँ। जुन व्यक्तिले अनुशासनलाई व्यवहारमा लागू गर्दैन त्यस व्यक्तिले सभ्यताको पालन कहिले पनि गर्न सक्दैन। जुन व्यक्तिले अनुशासनलाई पालना गर्दै जान्छ त्यस व्यक्ति नै भोलि गएर देशको एक सभ्य नागरिकको रूपमा चिनिन्छ। सभ्य नागरिकको रूपमा चिनिनु भनेको राष्ट्रको समुन्नतिको लागि, राष्ट्रको समृद्धको लागि, राष्ट्रलाई सुसम्पन्न गराउनको लागि आफ्नो
समृद्ध सभ्यता भनेको हामी सभ्य नागरिक बन्नको लागि हामी एउटा हाम्रो घर परिवारको सामान्य घर परिवारको क्रियाकलापमा अल्झिएर बस्नु हुँदैन। हामीहरूले सभ्य नागरिक बन्नको लागि सभ्यताको संरक्षण गर्नको लागि हामीहरूले एउटा साझा देशलाई नै एउटा घर परिवार सम्झिनुपर्छ र सारा जनता नै हामीहरूको घरका परिवार हुन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नै हाम्रा यी जनता हुन् भन्ने विषय लिएर हामीहरूले राष्ट्रको उन्नति प्रगति र राष्ट्रकै समृद्धिको लागि लडे मात्र हामीहरू राष्ट्रकै स्वार्थको लागि लडे मात्र हामीहरूले एउटा सभ्यताको संरक्षण गर्न सक्दछौँ। यही नै हामी नागरिकहरूको भूमिका हो। हामी नागरिक भनेका एक देशका एक सभ्य नागरिक हौँ। हामीहरू यस देशका सारा जनता हौँ। अब हामीहरूले जननी जन्मभूमि स्वर्गदपि गरिएसी भने जस्तै गरी जसरी हामीले हाम्रो जन्मभूमिलाई बिर्सन सक्दैनौँ त्यसरी नै हामीहरूले हाम्रो जन्मभूमिलाई स्वर्ग समान गराउने सपना देखेका हुन्छौँ। त्यसरी नै हामीले हाम्रो सभ्यता संस्कृतिलाई बिर्सनु हुँदैन। हामी जन्मेदेखि भोलि गएर मर्ने बेलासम्म नै हामीहरूले हाम्रो संस्कृति र सभ्यताको पालन गर्दै गए हामीहरूले सभ्यताको उचित रूपमा संरक्षण र सम्वर्धन गर्न सक्दछौँ। यसरी नै हामी एक सभ्य नागरिक भएको सबैले अनुसरण गर्न सक्दछन्। यदि हामीहरूले हाम्रो सभ्यतालाई हामीहरूले संरक्षण गर्न सकेनौँ भने हाम्रा भावी पुस्ताहरूले सभ्यता र अनुशासन भन्ने कुरा के हो भन्ने हाम्रा भावी पुस्ताहरूले थाहा पाउन सक्दैनन्। अहिलेको समयमा विभिन्न खालका सभ्य नागरिक नभएका व्यक्तिहरू गाउँमा चोकमा तास खेलेर फुस्रा गफ गरेर गल्लीमा मातेर हिँड्ने व्यक्तिहरू नै एक सभ्य नागरिक होइनन्। तिनीहरू नै सभ्यता नभएका व्यक्तिहरू हुन्। अहिलेका हाम्रा देशमा भ्रष्टाचार गर्ने व्यक्तिहरू पनि उनीहरू पनि एक सभ्य नागरिकको रूपमा तिनीहरू चिनिएका होइनन्। तिनीहरू पटक्कै पनि एउटा सभ्य नागरिकको रूपमा आफूलाई चिनाउन खोज्दछन् तर तिनीहरू एक सभ्य नागरिक होइनन्। जसरी हाम्रो घर गाउँ सहरमा जसरी मानिसहरूले फुस्रा गफ गरेर आफ्नो अमूल्य समयलाई आफ्नो संवेदनशील समयलाई खेर फालिरहेका छन् बर्बाद गरिरहेका छन् हो त्यस्ता व्यक्ति सभ्य नागरिक पक्कै पनि होइनन्। तिनीहरूले सभ्यताको संरक्षण होइन सभ्यतालाई लोभ्याउनको लागि त्यो सभ्यताको महत्त्वलाई नबुझाउनको लागि भावी पुस्तासम्म त्यो सभ्यताको महत्त्वलाई नलग्नको लागि तिनीहरूले एकदमै समाजको विपरीत कामहरू गरिरहेका छन्। यस्तै खालका जुन एउटा समयको बर्बाद गर्ने व्यक्ति भनेको एकदमै भोलि गएर त्यस व्यक्ति पछुताउने बाहेक अरू त्यस व्यक्तिको कुनै विकल्प हुँदैन। जो कि एउटा आफ्नो लक्ष्यसम्म मरिमेटी गरी पुग्ने व्यक्तिका लागि समय अति नै संवेदनशील रहेको छ र यही सभ्यता नै यो समयसम्म जोडिआएको छ। सभ्यताकै कारण आज मानिसहरू यति सभ्य भइसकेका छन् कि आज मानिसहरूले गाउँ घर छिमेकमा रहेको कुप्रथाहरू जस्तै अन्धविश्वासहरू यस्ता खालका सामाजिक विकृति र विसङ्गतिहरूलाई हटाइरहेका छन्। अहिले मानिसहरूले एउटा भ्रष्टाचार भन्ने समस्या हाम्रो देशको राष्ट्रिय समस्या हो अनि मानव बेचबिखन जस्ता मानिसलाई कुकुर जस्तो गाई बाख्रा जस्तो बाँधेर गरिने त्यस्ता विभिन्न खालका कुप्रथाहरू त्यस्ता विभिन्न खालका नकारात्मक पक्षहरूलाई यही सभ्य नागरिकले नै यिनीहरूलाई निर्मूल पार्दै आइरहेका छन् र यसरी नै हामी सभ्य नागरिक भएर सभ्यताको संरक्षण गर्न सक्दछौँ। यही सभ्यताले नै मानिस एक आदर्श व्यक्ति बन्न पुग्दछ। यही सभ्यताकै कारणले मानिस महान व्यक्ति बन्न सक्दछ। जस्तै हामीले उदाहरणमा हेर्न सक्छौँ हाम्रै देशमा जन्मिएका गौतम बुद्ध जसको त्यो सभ्यतालाई देखेर आज लाखौँ करोडौँ मानिसहरूले अनुसरण गरिरहेका छन्। अहिले लाख मानिसहरू गौतम बुद्धको शरणमा परिरहेका छन्। यही गौतम बुद्धकै कारणले गर्दा पनि हाम्रो देश नेपाल गौतम बुद्धको जन्मस्थल भनेर चिनिएको छ। यस्तै गरी हामीहरूले महात्मा गान्धीलाई हेर्न सक्छौँ। उनीहरूको त्यो असल चरित्र नै एउटा सभ्यता हो र त्यही नै एउटा सभ्य नागरिक हो। त्यही राष्ट्रको उन्नति र प्रगतिका लागि लड्ने व्यक्ति नै एउटा सभ्यता अनि सभ्य नागरिक बन्न सक्दछ। तसर्थ हामीले हाम्रो सभ्यतालाई संरक्षण गर्नको लागि आफूभन्दा ठुलालाई आदर सम्मान र आफूभन्दा सानालाई माया गरेर अनि हाम्रा समाजमा रहिरहेका विकृति विसङ्गतिहरूलाई हामीहरूले निर्मूल पार्दै जाँदा अनि हामीहरूले त्यसरी नै एउटा संस्कृतिको पालन गर्दै जाँदा अनुशासनलाई अनुकरणीय अरूले सिक्न लायक गराउँदै जाँदा हामीहरू एक असल नागरिक भएको सार्थक हुन्छ। यदि हामीले सभ्यताको संरक्षण गर्न सकेनौँ भने हामीहरू असल नागरिक पटक्कै पनि बन्न सक्दैनौँ भन्दै म आफ्ना 2-4 शब्द अन्त्य गर्छु। धन्यवाद।